हे डियर्स, यहाँहरूलाई वेलकम गर्दैछु म यहाँहरूको साथी सुरेन्द्र र आज यो एकदम इम्पोर्टेन्ट भिडियोको रूपमा रहनेछ MySQL को जहाँनिर हामीले भेरिएबल्स र डेटा टाइपको बारेमा कुरा गर्नेछौँ स्पेशली डेटा टाइपको। जस्तै हामीले यहाँनिर भेरिएबल असाइन गर्दाखेरि डेटा टाइप भनेर स्पेसिफाइड गर्दैनौँ। जस्तै सी को जस्तै पहिले सुरुमा डेटा अनि त्यसपछि हामीले त्यसरी डिक्लेयर गर्दैनौँ। हामीले डाइरेक्टली डिक्लेयर गर्छौँ वन वे, बट यसको सिस्टम यस्तो हुन्छ कि त्यसले डेटा टाइपलाई आफैले उसले रेकग्नाइज गरिराखेको हुन्छ र हामीसँग यसमा युज हुने के डेटा टाइप्सहरू हुन्छन्। जस्तै हाम्रो डेटा म्यानिपुलेसन, हामीले डेटाबेससँग काम गर्नुपर्ने हुन्छ किनभने यो अपाची ल्याङ्ग्वेज हो, त्यो बीचको ल्याङ्ग्वेज हो जुन डेटा र सर्भरसँग र यहाँनिर हाम्रो ब्राउजरसँगको कम्युनिकेट गर्छ, युजर इन्टरफेससँगको कम्युनिकेट गर्छ। त्यही भएर यहाँनिर हाम्रो डेटा टाइप एकदम इम्पोर्टेन्ट हुन्छ, जहाँनिर हाम्रो बुझ्नै पनि हुन्छ। र हाम्रो डेटा टाइपमा हेर्दाखेरि सरस्वती हेर्दाखेरि हाम्रो जस्तै इन्टिजर्स हुन्छ, डबल हुन्छ, यो फ्लोट जस्तै होइन, डबल भनेको हाम्रो डेसिमल बेसमा। त्यसपछि स्ट्रिङ हुन्छ, हामीले एज अ नम्बर स्ट्रिङ हुनसक्छ, यारो स्ट्रिङ बनाउन सक्छौँ, एरे हुन्छ, नल हुन्छ, बुलियन हुन्छ। नर्मली यिनीहरू हुन्। अरू पनि डेटा टाइपहरू छन् जुन हामीले पछि अर्को भिडियोमा डिस्कस गर्ने नै छु होइन, विथ सम फङ्सन्स, विथ सम अब्जेक्ट्स है। जस्तै अब किनभने PHP इज अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हामीलाई थाहा छ, त्यसपछि हामीले अब्जेक्ट बेसमा जान्छौँ। द्याट इज अल्सो काइन्ड्स अफ डेटा टाइप हामी लिन सक्छौँ। सो एज ए इन्टिजर कुरा गर्छौँ भने हामीले जस्तै एज ए इन्टिजर भनेको हाम्रो न्युमेरिकल पार्ट हो, डबल न्युमेरिकल पार्ट हो होइन, न्युमेरिकल भ्यालु हुन् जुन हाम्रो एज इन्टिजर्स विदाउट डेसिमल हामीले त्यो नर्मली हामी लिन्छौँ। सो मैले यहाँनिर जस्तै $5 डिफाइन गर्नु भनेको उसले के बुझ्यो त, यो इन्टिजर डेटा टाइप। त्यसै गरेर यदि मैले $a या $b या पोइन्टमा दिएँ भने, जस्तै 5.3 दिएँ भने इट इज डबल होइन, उसले आफैले बुझ्छ। हामीले प्र्याक्टिकल पनि हेर्नुपर्ने हुन्छ। एज ए स्ट्रिङ जब हामी स्ट्रिङ गर्दैछौँ, जस्तै मैले यहाँनिर SPT कोड डबल कोडभित्र राखेको छु, या सिङ्गल कोड पनि राख्न सक्नुहुन्छ है। सिङ्गल कोड या डबल कोड त्यो म यहाँहरूलाई देखाउन सक्छु। द्याट कम्स एज ए स्ट्रिङ है, एज अ स्ट्रिङ, त्यसलाई हामीले एज स्ट्रिङको रूपमा लिन सक्छौँ। एन्ड अर्को छ हाम्रो एरे। एरेमा हामी जाउँ। सो एरे मात्रै हामीले एरे डिक्लेयर गर्दैछौँ भने हामी यहाँनिर चाहिँ एरे त्यो डेटा टाइपको अगाडि अर्थात् डेटा जुन भेरिएबल असाइन गर्छौँ र डेटा दिँदैछु त्यहाँनिर एरे डिफाइन गर्नुपर्ने हुन्छ, एरे चाहिँ लेख्नुपर्ने हुन्छ होइन। सो एरेमा हामीले जस्तै एज अ सेट राख्न सक्छौँ, जस्तै एज अ नम्बरहरू राख्न सक्छौँ, स्ट्रिङहरू राख्न सक्छौँ, कमा गर्दै एज ए एरेको रूपमा लिन्छ। या कुनै पनि डेटा हामीले जस्तै गेट पोस्टबाट लिँदैछौँ भने द्याट कम्स एज ए एरे, त्यो एज अ अब्जेक्टको रूपमा हामी लिन्छौँ। म यहाँहरूलाई पछि अर्को भिडियोमा क्लियरली देखाउने छु। अहिले सिम्पल हामीले अन्डरस्ट्यान्ड गरौँ जुन एकदम इम्पोर्टेन्ट बेसिक डेटा टाइप्सहरू। त्यसपछि हाम्रो नल छ, हामी केही पनि असाइन गरेनौँ भने हाम्रो नल भ्यालु आउँछ। इफ नल असाइन गरे पनि या केही पनि गर्नु भएन भने पनि अटोमेटिकली इट इज नल भ्यालु भनेर नल डेटा टाइप भनेर बुझ्छ। र ट्रु एन्ड फल्स बुलियन त हामीलाई थाहा नै छ होइन, कि त ट्रुको रूपमा आउनु पऱ्यो कि त फल्स, द्याट इज बुलियन। सो मैले यहाँहरूलाई फटाफट लान्छु। यहाँहरूलाई कस्तो लागिरहेछ प्लिज सब्सक्राइबर इज रिक्वायर्ड होइन। सो यहाँहरूलाई कस्तो मन पर्यो परेन मलाई सजेस्ट गर्नुहोस्, मलाई मोटिभेट गर्नुहोस् होइन। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् ताकि मलाई पनि मोटिभेट हुन्छ र के मलाई सल्लाह सुझावहरू दिनुहोस्। यहाँहरू नै मेरो लागि केही एउटा सानो इफोर्टले मेरो लाइफ चेन्ज गरिदिन सक्नुहुन्छ। सो लेट्स सी, मैले यहाँहरूलाई हाम्रो अपाची ल्याङ्ग्वेज जुन छ यसलाई स्टार्ट गर्नै पर्ने हुन्छ। मैले स्टार्ट गरिसकेको छु। सँगसँगै मैले यहाँहरूलाई VS कोडमा लान्छु। यो मेरो VS कोड र यसमा मैले सँगसँगै ब्राउजरमा हामीले के कुराहरू यहाँनिर गर्दैछौँ र index.php मा छौँ। index.php जहाँनिर हाम्रो डाइरेक्ट लोकल होस्टबाटै चल्छ होइन, यो हामीलाई थाहा छ। र मैले यहाँनिर जस्तै यहाँनिर डेटा टाइपहरू केही राखेको छु। सो इधर यु क्यान लेट्स, मैले यहाँहरूलाई डाइरेक्टली सुरुदेखि नै जाउँ। भेरिएबल असाइन गर्नको लागि हाम्रो भेरिएबल नेम जहिले पनि डलर साइनबाट सुरु हुन्छ र यो केस सेन्सिटिभ हुन्छ। मैले लोअर केस अप्पर केस हामीले यसरी डिफाइन गर्न सक्छौँ। सपोज मैले a इक्वल्स टु यहाँनिर 5 गरिदिएँ या कुनै पनि नम्बर दिएँ भने यो चाहिँ मेरो अब एज के भयो आउनु भयो त
इन्टिजर्स है। अब यसको मैले इको गरेर हेर्छु हैन, इको एन्ड गेट टाइप भनेर तपाईले यो हामी फंक्सन छ। सो यसलाई मैले डलरलाई डलरको डेटा टाइप के हो भनेर गरे भने सपोज लेट्स वी क्यान सी हियर इज इन्टिजर भनिरहेको छ, तपाईहरुले देखिराख्नु भएको छ। यदि यसैमा मैले यहाँनिर पोइन्ट के थपिदिए भने सो एन्ड मैले सेभ गर्छु एन्ड नाउ डेटा टाइप इज चेन्ज हैन, यसको डेटा टाइप नै डबल बनाइदियो। हेर्नुस् त अब यही ठाउँमा यदि मैले यहाँनिर यसलाई मैले कोड भित्र राखिदिए, सो लेट्स आई एम गोइङ टु युज इट एज कोड। मैले यसलाई कोड भित्र राखिदिए भने नाउ इट्स बिकम द सरी मैले यसलाई सेभ गर्छु र रिलोड गर्छु, यहाँनिर सेभ गर्छु र रिलोड गर्छु, यु क्यान सी स्ट्रिङ, यसलाई स्ट्रिङको रूपमा। अब यसलाई मैले अर्को कुरा के पनि भनिरहेको थिएँ भने एज तपाईले यसलाई हैन मैले सिंगल कोड भित्र पनि राख्न सक्छु भनेको थिएँ मैले। सो सिंगल कोड भित्र पनि राख्न सक्नुहुन्छ र यहाँनिर कुनै अर्को जस्तै एज स्ट्रिङ भ्यालु दिन सक्नुहुन्छ। सो लेट्स मैले यहाँनिर एसपीटी कोड भनेर राखिदिए एन्ड आई सेभ इट, इट इज स्ट्रिङ, किनभने मैले सिंगल उसलाई पनि एज स्ट्रिङ नै लिन्छ भनेको थिएँ है। जब यसलाई तपाईले केही पनि राख्नुहुन्न, सो लेट्स सी आई एम गोइङ टु आई एम नट गोइङ टु असाइन, मैले यसलाई अभोइड गरिदिए, मैले केही पनि असाइन गरेको छैन भने दैट्स कम्स एज नल। तपाईहरुले यहाँ देखिराख्नु भएको छ, इट्स कम्स एज अ नल। यदि हैन मैले यहाँनिर इक्वल टु नल राख्दा पनि इट्स सो द सेम। अब यहाँनिर मैले अर्को के देखाउन खोजिरहेको छु भने बुलियन, जस्तै मैले यहाँनिर ट्रु या ट्रु, इदर यु क्यान राइट ट्रु अर फल्स। यदि मैले यो गरे भने अब यहाँनिर यसको डेटा टाइप पनि तपाईले देख्न सक्नुहुन्छ बुलियन है। यो ठाउँमा इदर ट्रु, यदि फल्स राख्नुभयो भने इट्स कम्स एज अ बुलियन है। अब अर्को छ हाम्रो एरे। सो हामीले यहाँनिर एरे गर्यौं, एरेमा एरे इज अ फंक्सन। सो यहाँनिर यसरी फंक्सन भित्र हामी राख्न सक्छौं। सो यहाँनिर हामीले जस्तै मैले यहाँनिर एप्पल राखिदिए एन्ड देन कमा, फेरि अर्को पनि मैले यहाँनिर राखिदिए, सो बनाना एन्ड मैंगो। सो यसको डेटा टाइप हेरौं इज एरे है। यसरी हामीले यो डेटा टाइपहरु छुट्टै छुट्टै डेटा टाइपहरु बनाउन सक्छौं। डेटा टाइपलाई अब यो टाइपको डेटा टाइप छ भने यसलाई हामी कसरी प्रिन्ट गर्छौं, जस्तै एज मैले यहाँनिर इको गरे एन्ड जस्ट आई एम गोइङ टु प्रिन्ट हियर डलर, ओके। यदि मैले यहाँनिर डलर ए मात्रै गरे भने तपाईले यहाँनिर के पाउनुहुन्छ। सो यो चाहिँ किन, अब अघिसम्म यसलाई मैले एकछिनको लागि, सो यु क्यान फाइन्ड हियर एज अ कमेन्ट, मैले यसलाई कमेन्ट गरिदिए हैन। सो कमेन्ट हामीले यसरी कमेन्ट पनि दिन सक्छौं। सो मैले यसलाई एज अ कमेन्ट दिए र यहाँनिर आई एम गोइङ टु असाइन समथिङ लाइक डलर ए इक्वल्स टु सपोज यहाँनिर मैले 5 दिए, ओके। यदि मैले यसलाई एक्जिक्युट गरे भने यो डेटा टाइप इन्टिजर हो, 5 यहाँनिर आइरहेछ, तर एरे किन आएन? सो दैट इज द प्रब्लम। अब जस्तै हामीले यदि एरेकै रूपमा यसलाई एरे नै प्रिन्ट गर्नुपर्ने छ भने र एरे इन्डेक्स हामीले 1 बाइ 1 इन्डेक्स, अब जस्तै यहाँनिर एज इन्डेक्स छ हैन, हामीले इन्डेक्सलाई नै प्रिन्ट गर्नुपर्ने छ भने त्यसको हामीले लाइक हामीसँग जस्तै मैले यसलाई एकछिनको लागि एज अ स्ट्रिङ हामीले कुनै पनि दिदै छौं भने सपोज एसपीटी कोड तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यसको डेटा टाइप स्ट्रिङ हो हैन, स्ट्रिङ, अनि त्यसपछि एसपीटी कोड भनेर आइराको छ, त्यही एरे सरी। एन्ड एरेलाई हामीले प्रिन्ट गर्नको लागि जस्तै हामीले एज एरे हामीले यतिकै प्रिन्ट गर्दैनौं हैन। एरेको लागि जस्तै अब मैले यहाँनिर लेट्स सी मैले यसलाई अनकमेन्ट गर्दिन्छु, ओके। अनकमेन्ट गरे यसलाई मैले एक डेटा टाइप चेन्ज गरिदिन्छु सो दैट आई क्यान प्रिन्ट इट एज अ डिफरेन्ट वे हो। जस्तै मैले यहाँनिर अब यहाँनिर हामीसँग छ प्रिन्ट आर, तपाईले यसलाई एरेलाई प्रिन्ट गर्नको लागि हाम्रो प्रिन्ट आर गर्न सक्छौं। सो हियर इज लेट्स आई एम गोइङ टु युज हियर डेटा टाइप बी, किनभने मेरो एरे टाइप बी छ। एन्ड लेट्स सी
व्हाट इज कम्स नाउ तपाईहरुले देख्न सक्नुहुन्छ एरे आयो। अब यो एरे यतापट्टि आइराछ एज यसलाई प्री हामी गर्न सक्छौं। सो लेट्स आई एम गोइङ टु राइट हियर इको एन्ड देन यहाँनिर मैले ट्याग युज गर्दै छु। सो यहाँनिर एउटा बिआर ट्याग गरे, अर्को मैले यहाँनिर पिआरई ट्याग है। यो पिआरई ट्याग तपाईहरुले उसमा एचटीएमएल मा पनि पढ्नु भएकै हुनुपर्छ है। तपाईले यसलाई मैले यहाँनिर टर्मिनेटिङ लास्टमा टर्मिनेटिङ सेमिकोलन चाहिँ हामीले दिनै पर्ने हुन्छ है। एन्ड सो यसलाई मैले यहाँनिर कपी पनि गर्दिउ हैन। सो मैले यसलाई बिआर लाई इट्स ओके, तर पिआरई लाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। सो एज लाइक यसलाई सेभ गर्नुस्। देन यु क्यान सी हियर एरे अहिले चाहिँ यहाँनिर के देखाइरहेको छ भने तपाईहरुको यो इन्डेक्स पनि देखाइरहेको छ। दिस आर कल इन्डेक्स लाइक 0 1 2 हैन, यसरी इन्डेक्स पनि देखाइरहेछ। अनि त्यसपछि यसको भ्यालु जुन मैले दिएको छु एप्पल बनाना यिनीहरु पनि देखाइरहेको छ। अब यसलाई एसोसिएटिभ गर्न सक्नुहुन्छ। यदि मैले एसोसिएटिभ नगर्दाखेरि यो मेरो इन्डेक्सिङहरु देखाइराखेको हुन्छ, यहाँ फ्री देखा भनिरहेको छु मैले हैन। सो यसलाई भ्यालु मात्र पनि हामीले एक्सट्र्याक्ट गर्न सक्छौं, या यसलाई जस्तै हामीले यसरी यसलाई एसोसिएटिभ पनि बनाउन सक्नुहुन्छ है। जस्तै मैले यहाँनिर एसोसिएटिभ बनाइदिए ओके। त्यसै गरेर यसलाई पनि एसोसिएटिभ, अरुलाई पनि एसोसिएटिभ बनाउन सक्नुहुन्छ तपाईले। एसोसिएटिभ बनाउनु भयो भने अब यो चाहिँ एज की हुन्छ र यो चाहिँ भ्यालु हुन्छ के। अघिको हेर्नु त यहाँनिर जुन इन्डेक्सिङ आइरहेको थियो त्यो इन्डेक्सिङ नआएर अहिले एप्पल आइरहेछ, यहाँनिर 5 आइरहेछ। तपाईले यसरी जस्ट इक्वल्स टु यसलाई एसोसिएटिभ भन्छ। मैले यसको अपरेटर्सको बारेमा हामी फेरि पनि पढ्ने नै छौं। र जहाँनिर मैले यो एसोसिएटिभ जस्तै यहाँनिर पहिला सुरुमा नम्बर हामीले दिने, रोल नम्बर र त्यसको नेम त्यसरी पनि हामी गरौँला हैन। सो यसरी पनि हामीले चेन्ज गर्न सक्छौं। सो दिस आर द बेसिक थिंग्स हैन, मैले यहाँनिर इन्क्लुड गरे। र नेक्स्ट भिडियोमा मैले यहाँहरुलाई बाचा गर्दै छु जस्तै हामीले यसको डेटा टाइप्सहरुलाई अझै डिटेलमा हामी जाने छौं र के फंक्शन्सहरु, स्ट्रिङ फंक्शन्सहरु र गेट पोस्ट फंक्शन्सहरु युज गर्ने नै छौं। सो सी यू in next video. So please don't forget to subscribe.